हके okay, नमस्ते यहाँ हार्दिक स्वागत छ ब्राइट एड नलेजको तर्फबाट आजको एपिसोडमा विशेष गरेर नेपाल सरकार गृह मन्त्रालय नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभागले चाहिँ भर्ना छनौट शाखा अन्तर्गतले चाहिँ विभिन्न पदमा चाहिँ दरखास्त आह्वान गरेको छ माग पद सङ्ख्या थप गृहको सम्बन्धी सूचना भनेर भनिएको छ सूचनामा भनिएको छ नेपाल प्रहरीमा जनपद समूहतर्फ प्रहरी सहायक निरीक्षक र प्रहरी जवान पदहरूमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्न देहाय बमोजिमको माग पद सङ्ख्या थप गरिएको हुँदा सम्बन्धित सबैका जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भनिएको छ माग सङ्ख्या अनुसार यहाँ यहाँनिर पद भनेको चाहिँ प्रहरी सहायक निरीक्षक अन्तर्गत खुलामा चाहिँ एक सय सन्तानब्बेजना खोजिएको छ अमर अशक्त प्रहरी परिवारमाबाट आठजना महिला तेत्तिस त्यसै गरी आदिवासी जनजाति त्रिपन्न मधेसी छ्यालिस दलित तेइसजना र पिछडिएको क्षेत्रबाट सातजना गरेर जम्मा तिन सय सर सडसठीजना भनिएको छ त्यस्तै ते थप गरिएको सङ्ख्या यसमा चाहिँ एकचालिसजना थप गरिएको छ र जम्मा माग सङ्ख्या चाहिँ दुई सय अडतिस भनेर भनिएको छ साथीहरू खुलाको कुरा गर्दैछु मैले यहाँनिर त्यसै गरेर प्रहरी जवान अन्तर्गत पनि खुलातर्फ एक हजार त्रिसठीजना माग गरिएको छ खुलाबाट अरू अरू चाहिँ समावेशी अनि अमर अशक्त प्रहरी परिवार महिला आदिवासी जनजाति मधेसी दलित पिछडिएको क्षेत्रबाट पनि तपाईँले कर्मश हेर्न सक्नुहुनेछ स्क्रिन फज राइट अघि त्यसै गरी थप गरिएको सङ्ख्या प्रहरी जवान अन्तर्गत दुई सय एकाहत्तर साथीहरू खुला अन्तर्गत तेह्र सय चौतिसजनाले आवेदन दिन त्यो तेह्र सय चौतिसजना चाहिँ खोजिएको छ राइट आवेदन दिन चाहनुहुन्छ त्यति पनि पक्कै पनि आवेदन दिन सक्नुहुनेछ यो विशेष गरेर आज मात्रै प्रकाशित यो सूचना हो थप गरेर सङ्ख्या थप गरेर प्रकाशित गरिएको सूचना हो नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग वर्ना चनौट शाखा नक्साल काठमाडौँबाट भनेर भनिएको छ अर्कै साथीहरू थप जानकारी हामीले है पक्कै दिनेछौँ यद्यपि तपाईँलाई पनि अप्लाई गर्नु छ र जानकारी प्राप्त गर्नु छ भने हामीलाई कमेन्ट बक्समा एउटा प्रतिक्रिया छान्नु होला कुन ठाउँबाट हामीलाई हेरिरहनु भएको थियो सुनिरहनु भएको थियो एउटा प्रतिक्रिया छाड्न नबिर्सन होला बनाउन भन्दै ब्राइट एन्ड नलेज तपाईँहरू आजको एपिसोडबाट छोडिन्छौँ अर्को एपिसोडमा हामी पक्कै भेट्छौँ नमस्ते